नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली एयरलाइन्स राष्ट्रिय ध्वजावाहकको रूपमा धीप चलिरहेको छ। घिटी चलिरहेको नेपाली एयरलाइन्सलाई प्रतिस्पर्धी, गर्व गर्न लायक र अपेक्षाको केन्द्र बनाउँछु भन्ने पर्यटन मन्त्री अर्को कुनै फन्डाका लागि तयार हुँदै होला। तर भित्रै नेपाली एयरलाइन्स दिन प्रतिदिन धराशयी बनिरहेको छ। यात्रुको विश्वास टुट्दै गइरहेको छ। नेपाल एयरलाइन्सबाट यात्रा गर्ने यात्रुले कहिले तोकिएको समयमा उडान गर्न पाउँदैनन्। यो नेपाल एयरलाइन्सको वर्षौंको समस्या हो। यात्रु बाध्यताले मात्रै नेपाल एयरलाइन्स चढ्ने हुन्, त्यो पनि अन्य एयरलाइन्सको टिकट नपाउँदा। अन्तर्राष्ट्रिय उडानहरूमा नेपाल एयरलाइन्स यति बदनाम छ कि कुरा गरी साध्य छैन। जहाज मर्मतमा लम्बेदान प्रक्रिया, युद्धरत मुलुक इजरायलसँगको मर्मत सम्भार सम्झौता र पिक समयमै ग्राउन्डेड हुने विमानका कारण नेपाल एयरलाइन्स खोक्रो बन्दै गइरहेको छ। समाजवादको लक्ष्य भेट्याउने यात्रामा लम्किरहेका पर्यटन मन्त्रीलाई यस्ता विषयले कति पेल्दो हो। गन्तव्यमा पुर्याउनु पर्ने यात्रुलाई होटलमा लगेर राख्दा कस्तो अनुभूति हुँदो हो। यसको मापन गर्ने यन्त्र बनेको भए पक्कै पनि उनी यो पदमा रहन्थे वा रहँदैनथे होला, निर्कुल हुन्थ्यो। तर कार्य सम्पादन कमजोर भए पनि उनलाई नै नैतिकताले बाहिरिन भन्छ, न प्रधानमन्त्रीले नै। कतार जान तयार भएका 276 यात्रु र कतारबाट नेपाल आउन तयार भएका यत्तिकै सङ्ख्यामा यात्रु अलपत्र परेका छन्। इजरायल मर्मतका लागि पठाइएको जहाजले पनि 42 दिन कुर्नु पर्यो। भाडाको इन्जिन ल्याएर चलाउने र निगमको इन्जिनलाई बोरामा राख्ने काम त भनिसाध्य नै छैन। यसरी यो संस्थाले आफूलाई कसरी प्रतिस्पर्धी र भरपर्दो बनाउन सक्ला? लाखौंको संख्यामा पर्यटक भित्र्याउने योजनामा रहेको सरकारले यस्ता संरचनामा बसेर काम गर्न सक्ला? सरकारले ध्यान दियोस्। मन्त्री कर्मचारी वा को दोषी हुन्, कारबाही गरियोस्। नेपाल एयरलाइन्समा यस्ता समस्या सामान्य ठालेर, तर सेवा लिने सेवाग्राही र यसलाई माया गर्ने सबैलाई दुखी मात्रै बनाएको छैन, भरोसा समेत टुटाएको छ। सरकारले एक्सन लियोस्। अब न्यूज 8 का हेडलाइन्स। जनार्दन शर्माको पूरक प्रस्तावले माओवादी केन्द्रमा तरङ्ग, अध्यक्ष प्रचण्ड झस्किए, देव गुरुङ र पम्फा भुषाललाई सङ्कट। हरेक वर्षको भूकम्प प्रतिरोध दिवस औपचारिकतामा मात्रै सीमित, 30% घर मात्रै आचार संहिता अनुसार निर्माण, भौतिक संरचनाको बीमाको व्यवस्था हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरा इच्छा होइन, दायित्व हो। सडक स्तर उन्नतिसँगै दुर्घटनाको ग्राफ बढ्दै 10 वर्षको अवधिमा 24,419 जनाको मृत्यु। विमान दुर्घटनामा सबैको चासो, सडक दुर्घटनामा कसैलाई छैन खाँचो। साँगुरै बाटोमा ओभरटेक गर्नु यी चाहिँ एउटा कारण भयो। युवाहरूको विदेश पलायनले रित्तिँदैछ गाउँहरू। मुगुमा मलामी र जन्ती जाने समेत भेटिन छाडे, खाद्यान्न अभावका कारण विदेशिन बाध्य। हामीले चाहिँ केही गरे पनि यो चाहिँ सम्भावना रहन चाहिँ सम्भावना जानु। र पश्चिमाञ्चलकै व्यापारिक केन्द्र मानिने बुटवल सुनसान बन्दै, भन्सारको कडाइले पनि बढेन चहल पहल। कोभिड यता मात्रै 30% साना ठुला व्यवसायी पलायन। अहिलेको अवस्था सटर बन्द गर्दै हिँड्ने अवस्था आएको छ। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रभित्र बेनामी पूरक प्रस्तावले खैला बैला मचिएको छ। नाम, हस्ताक्षर, ठेगाना केही पनि उल्लेख नगरी उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पेश गरेको पूरक प्रस्तावले प्रचण्ड झस्किएका छन् भने महासचिव देव गुरुङलाई समेत अप्ठ्यारो पारेको चर्चा हुन थालेको छ। एक रिपोर्ट। माओवादी केन्द्रले फागुन 1 गतेदेखि 3 गतेसम्म विधान सम्मेलन गर्ने भन्दै पदाधिकारी बैठकबाट निर्णय गराए पनि बैठक कक्षको माहौलमा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले तरङ्ग ल्याइदिएका छन्। विधान मस्यौदा समितिको सदस्य समेत रहेका जनार्दनले पूरक प्रस्ताव किन ल्याए, यसमा उनले आफ्नै तर्क दिए पनि यो विवाद लामो समयदेखिको हो।
किन आयो पूरक प्रस्ताव? विधान मस्यौदा कार्यदल सदस्य समेत रहेका जनार्दन शर्माले आफ्ना केही कुरा मस्यौदामा राख्न चाहन्थे, तर पार्टी महाधिवेशनको विवाद र महासचिव बन्न नपाएको झोकमा रहेका उनलाई पार्टी उपाध्यक्ष पम्फा भुषाल र महासचिव देव गुरुङले पेलेरै जाने छनक पाए। भुषाल र गुरुङले जनार्दनको मतलाई समेट्ने संकेत नदिएपछि उनले पूरक प्रस्तावको रूपमा कार्यालय सचिव श्रीराम ढकाललाई खुसुक्क आफ्नो टिप्पणी दिए। पार्टी अध्यक्ष प्रचण्डले मस्यौदा बैठकमा पेश गरेपछि सर्वसम्मतिले पारित हुने अपेक्षा राखेका थिए, तर ढकालले एउटा छुट्टै प्रस्ताव छ भन्दै टेबल गरेपछि प्रचण्ड झल्यास्स भए। भुषाल र गुरुङ मुखामुख गर्ने स्थितिमा पुगे। भुषाल गुरुङले किन समेटेनन् जनार्दनको प्रस्ताव? पार्टी महाधिवेशनकै बेला जनार्दनले आफू र वर्षमान पुन जसलाई महासचिव बनाए पनि स्वीकार गर्ने भन्दै सन्देश पुर्याए पनि प्रचण्डले दुई नेता बीच खेल्नकै लागि गुरुङलाई अघि बढाए। प्रचण्डले यस्तो कदम चालेपछि उपमहासचिव पद नै अस्वीकार गर्ने सार्वजनिक अभिव्यक्ति दिएका जनार्दनलाई उनीहरूले मौका परेको बेला उपेक्षा गर्ने योजना बनाएपछि जनार्दन छुट्टै पेश भएको देखिन्छ। के छ जनार्दनको पूरक प्रस्तावमा? 1. पार्टीको नाम नेकपा समाजवादी राखौं। 2. प्रदेश र जिल्लालाई स्वायत्त राखौं, उनीहरू निर्णय गर्न स्वतन्त्र हुनुपर्छ। 3. सबै पदमा महाधिवेशनबाट निर्वाचित भएर आउने र मनोनयन र चयन बन्द गरौं। 4. जनवर्गीय संगठनलाई पार्टीको वैचारिक बाटो बाहेकका विषयमा स्वतन्त्र छाडौं। जनार्दनले माओवादी नाम राख्दा अन्यलाई ध्रुवीकृत गर्न नसकिएको, जिल्ला प्रदेशलाई केन्द्रले हस्तक्षेप गर्दा निराशा छाएको मनोनयन र चयनले सक्षम र काम गर्न सक्नेलाई माथि आउन गाह्रो भएको र जनवर्गीय संगठनलाई गलतका विरुद्ध लड्न सिकाउनु पर्ने उनको प्रस्ताव थियो, जुन भुषाल गुरुङ तगारो बनेपछि जनार्दनले माओवादी केन्द्रभित्र तरङ्ग पैदा गरिदिएका छन्। यद्यपि यो विषयलाई प्रचण्डले के गर्ने भन्ने विषयमा कुनै जानकारी भने दिएका छैनन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। पुस 10 गते 1 वर्षे कार्यकालको समीक्षा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब कार्य सम्पादनमा अझै गम्भीर बन्ने घोषणा गरेका थिए। उनले अत्यावश्यक बाहेक औपचारिक कार्यक्रममा सहभागी नहुने बताएका थिए, तर त्यसको 1 महिना नपुग्दै गाउँपालिका कार्यालयको उद्घाटनदेखि सांस्कृतिक कार्यक्रममा सहभागी हुन थाले। जति नै आदर्शको कुरा गरे पनि उनी आफ्नो हरकतबाट बाहिर निस्कन सक्दैनन् भन्ने यसले प्रमाणित गरेको छ। एक रिपोर्ट। 2079 साल पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भए पश्चात संसदबाट विश्वासको मत लिँदै गर्दा पुष्पकमल दाहालको यो अभिव्यक्ति सुनौ। तेस्रो पटक प्रधानमन्त्रीका नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन मात्र म यहाँ उभिएको पटक्कै होइन। म विश्वास दिलाउँछु, हरेक पटक संसदमा म उपलब्धिको डाटा र रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। मलाई विश्वासको मत दिएमा संसदका हरेक मान्य सदस्यहरूले गर्व गर्ने वातावरण बनाउनेछु। अब त्यसको ठिक 1 वर्षपछि 2080 पुस 10 गते आफ्नो 1 वर्ष कार्यकालको समीक्षा गर्दै प्रधानमन्त्रीले के भनेका थिए त्यो पनि सुनौ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। पहिलो पटक प्रधानमन्त्रीले अत्यावश्यक बाहेकको औपचारिक कार्यक्रम तथा उद्घाटन समारोहमा सहभागी नहुने घोषणा गरेका थिए। त्यसमा उनी 1 महिना पनि टिक्न सकेनन्। 1 वर्षपछि आफ्नो घोषणा र व्यवहार नमिलेको आत्मालोचना गर्दै सोही प्रतिज्ञालाई उनले दोहोर्याए। यो पटक झन् 1 दिन पनि उनी त्यसमा अडिन सकेनन्। पुस 10 मा गरेको वर्ष समीक्षाको 1 महिना पनि नपुग्दै प्रचण्ड 15 वटा यस्ता कार्यक्रममा सरिक भइसकेका छन् जसमा उनी नगएको भए पनि खासै फरक पर्ने थिएन। के थिए त प्रचण्ड सहभागी ती कार्यक्रमहरू? 2080 पुस 11 गते नेकपा माओवादी केन्द्र बारपाक सुलीकोट गाउँपालिका समितिमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा अन्तर्क्रियाका लागि गोर्खा पुगे। नातिनी ज्वाइँ भेट्न फर्जी कार्यक्रम नै खडा गरेको भन्दै उनको निकै आलोचना भयो। 2080 पुस 14 गते काठमाडौँमा आयोजित संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC को 6औं राष्ट्रिय ट्रेड युनियन सम्मेलनलाई सम्बोधन गर्न सहभागी भए। पुस 15 गते तमु लोसार पर्वमा सम्बोधन गर्नका लागि टुँडीखेल पुगे। पुस 16 गते नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयद्वारा 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा आयोजित शान्ति र संविधान सहकार्यबाट समुन्नतिमा गति सहकार्यबाटै विषयक खुल्ला अन्तर्क्रियालाई सम्बोधन गर्न पुगे। पुस 17 गते काठमाडौँमा आयोजित कान्तिपुर एजुकेसन समिट शैक्षिक बहसमा सम्बोधन गर्न पुगे। पुस 18 गते नेपाल इन्जिनियर्स एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनमा सहभागी भई सम्बोधन गरे। पुस 18 गते नै ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा धारणा राख्न सहभागी भए। पुस 19 गते नेकपा माओवादी केन्द्रको सुनापति गाउँपालिका कमिटीले आयोजना गरेको 27औं बेथान वीरता दिवसलाई सम्बोधन गर्न रामेछाप पुगे। त्यहाँ उनले गाउँपालिका भवनको उद्घाटन समेत गरे।
पुस 23 गते माओवादी केन्द्रको बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेशको समीक्षा बैठकमा सहभागी हुन पुगे। पुस 27 गते नेपाल बादुरियो कराते डो सङ्घद्वारा आयोजित चौथो राष्ट्रिय बादुरियो खुल्ला कराते प्रतियोगिता 2080 को उद्घाटन गर्न भ्याए। सोही दिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको पृथ्वी जयन्ती विशेष चियापानमा समेत सहभागी भए। पुस 29 गते चाइनिज नयाँ वर्ष उत्सव मनाउने गरी आयोजित भोइस अफ स्प्रिङ गोल्डेन ड्रिम्स इन नेपाल विषयक सांस्कृतिक कार्यक्रममा सहभागी भई उद्घाटन गरे। माघ 1 गते मेलम्ची खानेपानीको पथान्तरण पुनर्वितरणको उद्घाटन गर्न भ्याए। एउटै परियोजनाको 5औं पटक उद्घाटन खानेपानी मन्त्री हुँदाहुँदै प्रधानमन्त्री आफै सरिक भए। माघ 1 गते सोही दिन नेपाल पत्रकार महासङ्घ अर्घखाँचीको आयोजनामा सुरु भएको अर्घखाँची पर्यटन प्रवर्धनको उद्घाटनका लागि अर्घखाँची पुगे। माघ 1 गते त्यही दिन नै मगर समुदायको माघी पर्व 2080 को सन्दर्भमा आयोजित कार्यक्रमको सम्बोधन गर्न टुँडीखेल पनि पुगे। माघ 2 गते 26औं भूकम्प सुरक्षा दिवसका सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गरे। केही दिन अघि चर्चित विश्लेषक मुमाराम खनालले सामाजिक सञ्जालमा लेखेका थिए, प्रचण्ड कहिल्यै सुध्रन सक्दैनन्, जसले उनी सुध्रन्छ भन्छन् ती व्यक्ति पनि सुध्रन सक्दैनन्। प्रचण्डका बारेमा खनालको टिप्पणी 100% मिलेको छ। उनको गतिविधि हेर्दा जति नै घोषणा गरे पनि आफूलाई सुधार्ने जस्तो देखिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। 1990 सालको विनाशकारी भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक सचेतना अभिवृद्धि गर्न भन्दै हरेक वर्ष माघ 2 गते नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिएको छ। यो वर्ष स्थानीय स्रोत साधन र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ भूकम्प सुरक्षा दिवस मनाइएको छ। तर भूकम्प प्रतिरोधी संरचना त के, भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण र जोखिम न्यूनीकरणका लागि नै सरकारको ध्यान पुग्न सकेको छैन। एक रिपोर्ट। विक्रम सम्मत 1990 साल माघ 2 गतेको विनाशकारी भूकम्पले पुर्याएको क्षति सम्झना गर्दै अबका पुस्ताले यस प्रकारको क्षति बेहोर्नु नपरोस् भनेर सजग गराइराख्न राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिएको छ। यस प्रकारको सम्झनासँग विगतका गल्ती नदोर्याउने प्रतिबद्धता पनि जोडिएको छ। विगतका भूकम्पबाट पाठ सिकेर जोखिमबाट बच्न सुरक्षित संरचना निर्माणमा पूर्व तयारी र आवश्यक सचेतना अभिवृद्धि नहुँदा जाजरकोटको मझौला भूकम्पले पनि ठूलो धनजनको क्षति बेहोर्नु पर्यो। दियो भने चाहे 72 सालको किन नहोस्, चाहे अहिले जाजरकोटको अस्ति भर्खरको कार्तिकको भूकम्प किन नहोस्, राम्रो तरिकाले आफ्नो टेक्नोलोजी लगाएर पनि राम्रो क्वालिटीको बनायो भने भवनहरू नभत्किने रहेछ। त्यसलाई केयरलेस गर्दाखेरि भवनहरू भत्किने, त्यो सँगसँगै नै मानिसहरूको पनि क्षति हुने देखिन्छ। हिमालयन क्षेत्रमा पर्ने नेपाल सधैँ नै मेन हिमालयन थ्रेट अन्तर्गत पर्ने भएकै कारण सधैँ नै भूकम्पीय जोखिममा पर्दछ। त्यही थ्रेटकै कारण हिमालय क्षेत्रमा ठूला भूकम्प ल्याउने गर्दछ। भूकम्पीय जोखिममा रहेको मुलुकको भौगोलिक अवस्था र मानव निर्मित भौतिक संरचनाले क्षति बढाउने गरेको छ। प्रत्येक वर्ष बढ्दै गएको शहरीकरणसँगै आचार संहिता विपरीत बनाइएका भौतिक संरचनाहरूकै कारण भूकम्पले बढी क्षति पुर्याउने गरेको छ। साँघुरा र अव्यवस्थित सडकहरू, शहरी क्षेत्रमा पर्याप्त खुला ठाउँको अभाव लगायतले पनि जोखिम न्यूनीकरण हुन नसकेको हो। सरकारकै तथ्याङ्क अनुसार 20% मात्रै घर निर्माण गर्दा भवन निर्माण संहिता पालना गरेका छन्। त्यसबाहेक विपद आएपछि मात्रै त्यसका लागि प्रतिकार्यमा जुट्ने समस्या रहेको छ। विपद जोखिम न्यूनीकरणका लागि ध्यान नपुर्याएकै कारण विपदका घटनामा बढी जनधनको क्षति हुने गरेको छ। सम्भावित विपदलाई ध्यानमा राख्दै गरिने खाद्यान्नको भण्डारण, त्यसबेला आवश्यक पर्ने आवास, स्वास्थ्य, सरसफाइका सामग्री तथा खानेपानीको भण्डारण तथा व्यवस्थापन र खुल्ला ठाउँको व्यवस्थापनतर्फ उचित ध्यान दिनुपर्नेमा विज्ञहरूको जोड रहँदै आएको छ। भूकम्प प्रतिरोध दिवस औपचारिकतामा मात्रै सीमित हुने गरेका छन्। यसमध्ये काठमाडौँ महानगरपालिका मात्र 9वटा विद्यालय भवनको लागि 71 करोड 35 लाख र 4वटा पुलको लागि 1 अरब 7 करोड लाग्ने देखिन्छ। यी सबै कार्यको लागि संविधानले परिकल्पना गरे अनुसार संघीय र प्रदेश सरकारका साथै काठमाडौँ महानगरपालिका मिलेर जोखिम न्यूनीकरण र स्थानीय उत्थानशीलता विकास गर्ने नयाँ मोडल विकास गर्न मिलेर काम गरौँ। त्यो मोडेल नेपालका सबै पालिकाहरूका लागि अनुकरणीय हुन सक्छ। दिवसकै सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भविष्यमा भूकम्पबाट कसैले ज्यान गुमाउन नपरोस्, घाइते हुन नपरोस्, कुनै पनि परिवारले कुनै खालको भौतिक क्षति भोग्न नपरोस् भन्नका लागि सबैले मिलेर काम गर्नुपर्ने बताउँछन्। भूकम्प प्रतिरोधी संरचना निर्माण र व्यवस्थित संरचनाका लागि भौतिक संरचनाको बीमा गर्ने व्यवस्था हुनुपर्नेमा उनको जोड छ। आगामी दिनमा भूकम्पबाट कसैको ज्यान गुमाउन नपरोस्, घाइते हुन नपरोस्, कुनै पनि परिवारले कुनै खालको भौतिक क्षति भोग्न नपरोस्
भन्नका लागि सबैले मिलेर काम गर्न सकौँ भन्ने दिन पनि हो आजको दिन। आउनुहोस् त्यसका लागि हामी सबैले सङ्कल्प गरौँ। भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरा इच्छा होइन, दायित्व हो भन्ने यथार्थलाई आत्मसात गरौँ। नेपाल विश्वकै भूकम्पीय जोखिमयुक्त देशको सूचीमा 11औं स्थानमा पर्छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 1994 देखि 2024 को हालसम्म साना र ठूला गरी 1213 भूकम्प गएका छन्। महाभूकम्पको सम्भावना कायमै रहेकाले अब दीर्घकालीन व्यवस्थापनको सक्षमता र क्षमतामा जोड दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अरियाल, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। मुगुमा युवाहरू विदेश पलायन हुँदा गाउँ रीतिँदै गएको छ। युवाहरूको विदेश पलायनका कारण मुलुकका विभिन्न ग्रामीण भेगमा मर्दा पर्दा समेत युवा नहुने अवस्था आएको छ। ग्रामीण क्षेत्रमा हातमुख जोड्नकै लागि पनि युवा विदेशिनुपर्ने बाध्यता छ। 6 महिनाभन्दा धेरै खान पुग्ने अन्न उत्पादन नहुने यस्ता स्थानमा युवालाई रोक्न उचित रोजगारी सृजना र उद्यमशीलता बाहेकले सम्भव छैन। एक रिपोर्ट। कर्णालीको विकट हिमाली जिल्ला मुगुमा युवा पलायनले गाउँ रीतिने अवस्थामा पुगेका छन्। दैनिक गुजारा चल्ने गरी न अन्न उत्पादन हुन्छ, न उनीहरूले वर्षभर पेटभरि खाने अन्न नै पाउँछन्। यस्तो समस्याले परिवार पाल्नकै लागि विदेशिनुपर्ने अवस्था छ मुगुका युवाहरूलाई। मेरो वडामा चाहिँ यो वर्ष कम्तीमा पनि 15 जना गएको छ, लगायत जिल्लाभरि कम्तीमा पनि 500-1000 जना भन्दा बढी गइसकेका छन्। त्यो तपाईलाई जानकारी छ। र यसको रोकथाम गर्नको लागि राज्यले विभिन्न किसिमका आयोजनका कुराहरू लगायत अन्य कुराहरू उद्योगहरू सञ्चालन गर्नु पर्यो, कल कारखानाहरू सञ्चालन गराउनु पर्यो। यस्तै मुगुको पूर्वी भेगमा पर्ने मुगम कामारोङ गाउँपालिकाका अधिकांश बस्तीहरू पनि रीतिने क्रम बढ्दो छ। पालिकाको 1 देखि 9 वडासम्म रहेको 13 बस्तीका युवाहरू धम्माधम विदेश जान थालेपछि गाउँमा मर्दा मलामी र विवाहमा जन्ती समेत भेटिँदैनन्। आवश्यक खाद्यान्न अभावका कारण समेत यहाँका स्थानीयहरू विदेशिन बाध्य छन्। शिक्षा, स्वास्थ्य, रोजगार नभएपछि जीविका उपार्जनको लागि विदेश गइरहेछ। 1-2 वर्षपछि त यहाँ मान्छे रहन जस्तो छैन। आफ्नो जीवन निर्वाह गर्नको लागि चाहिँ तपाईँको आफ्नो देश, आफ्नो यो ठाउँ त्यागेर चाहिँ अरू ठाउँमा जानुपर्ने एउटा बाध्यता छ। किनकि यो कारण चाहिँ हाम्रो यही स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो सङ्घीय सरकारले राम्रोसँग एउटा नीतिको निर्माण नगरेर हो कि तपाईँको रोजगारी दिन नसकेर हो कि स्वरोजगार व्यवसायमा समेत युवा पुस्ता सन्तुष्ट हुन नसकेको मुगुम कामारोङ गाउँपालिकाका अध्यक्ष सिरिङ क्याप्नोङ लामाको भनाइ छ। वैदेशिक रोजगारीमा नपुगेसम्म बिहान बेलुकाको छाक टार्न मुस्किल हुने र स्थानीय सरकारले समेत रोकथामका लागि उपयुक्त कदम चाल्न नसकेको उनको स्वीकारोक्ति छ। के गर्ने रोक्ने उपाय छैन। अब वर्षभरिमा यसले काम छैन। त्यो वर्षमा एउटा 1 महिना चाहिँ आषाढमा किरा जडीबुटीहरूमा करिब 1-2 लाख रुपियाँ कमाउँछ। त्यो 1-2 लाख रुपियाँले 12 महिना खानु पर्यो। त्यो चामलको एउटा 1 चामल किलोको यहाँ 100 रुपियाँ पर्छ, 1 पोका नुनको यहाँ 100 रुपियाँ पर्छ। अनि त्यस कारणले त्यहाँ त्यो 100 रुपियाँ तिरेर बस्न 100 रुपियाँ भएको हुनाले हामीले चाहिँ केही गरे पनि यो चाहिँ सम्भावना रोक्न चाहिँ सम्भावना जाँदैन छ। पछिल्लो समय गाउँमा वृद्ध र बालबालिका मात्रै छन्। विकासे काममा समेत युवाको सहभागिता निकै कम छ। विदेशिने प्रचलन निकै बढेकाले गाउँमा युवा देखिन कठिन हुन थालेको छ। यही लहरमा युवा विदेशिने हो भने उत्पादनशील जनशक्तिको अभाव नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। संघीय राजधानी काठमाडौँ उपत्यकामा मात्र होइन, प्रदेश शहरका सटरहरू पनि खाली हुँदै गएका छन्। व्यापारिक केन्द्र मानिने बुटवलमा कुनै बेला व्यापार व्यवसायका लागि सटरदेखि डेरा पाउन मुस्किल पर्ने गर्थ्यो। तर पछिल्लो समय भने बुटवलका मुख्य बजारका सटर तथा घरहरू खाली हुँदै गएका छन्। 5 वर्ष अघिसम्म आर्थिक, राजनैतिक र विकासको सूचकाङ्कमा उदाहरणको रूपमा लिइने रूपन्देहीको बुटवल क्षेत्र अहिले रक्षात्मक अवस्थामा छ। 3 वर्ष अघिको कोरोना महामारीका कारण अर्थतन्त्रमा गम्भीर झड्का लागे लगतै निम्तिएको आर्थिक मन्दी र प्रादेशिक संरचनाहरू क्रमशः दाङको देउखुरी स्थानान्तरण गरिएपछि त्यसको असर बुटवलमा देखिएको हो कि अरू नै कारण छन् त? एक रिपोर्ट।
बुटवलको प्रमुख व्यापारिक केन्द्र अमरपथ, कालिका नगर, कालिका पथ, राम मन्दिर लाइन, बीपी चोक र ट्राफिक चोकका प्रायजसो घरका व्यापारिक सटरहरू बिस्तारै खाली हुँदै गएका छन्। जताततै सटर भाडादेखि पसल बिक्रीमा रहेको ब्यानर झुन्डाइएको छ। बाक्लो चहलपहल हुने चोकहरू समेत सुनसान छन्। सीमावर्ती बजारमा किनमेल गर्न जानेलाई कडाई गरिए पनि त्यसको प्रभाव स्थानीय बजारमा खासै छैन। अहिले भैरवा भन्सार कार्यालयले भारतको सुनौली बजारमा किनमेल गर्न जाने नेपालीहरूलाई 100 रुपियाँ भन्दा बढीको सामान खरिदमा अनिवार्य भन्सारको व्यवस्था गरेको छ। आर्थिक हब भन्ने गरिएको बुटवलमा व्यापार र उद्योगमा ठूलो लगानी गरेका व्यापारीहरू पनि विकल्पको खोजीमा देखिन्छन्। दशक अघि बुटवल बजार क्षेत्रमा निर्माण थालिएको सडक विस्तारले पनि आसपासका व्यापारीलाई विस्थापित गर्यो। बजारको यस्तो अवस्थाले उद्योग वाणिज्य संघका पदाधिकारीहरूलाई पनि चिन्तित बनाएको छ। बुटवललाई एउटा राम्रो ठाउँ भनेर हामी सोच्ने गर्थ्यौँ। हिजोको दिनमा यहाँदेखि नुनदेखि सुनसम्म लिएर जाने 16 जिल्लामा जान्थ्यो, तर आजको दिनमा हेर्नु पर्दाखेरि यो बाइपास रोडको रूपमा मात्रै परिणत भइरहेको छ। 200 वर्ष अघिको बुटवल आसपासका जिल्लाहरूको व्यापारिक केन्द्र नै मानिन्छ। काजी अमरसिंह थापा पश्चिम एकीकरण गर्न जाँदा बुटवल बसेको इतिहास छ। साबिक पश्चिमाञ्चल विकास क्षेत्रकै व्यापारिक केन्द्र बुटवलमा पहाडी जिल्लाबाट 100 वर्ष अघिदेखि नै मूल रूपमा नुनदेखि सुनसम्म किनमेल गर्न महिना दिन पैदल हिँडेर मानिसहरू तत्कालीन बचौलीमा आउँथे। यस क्षेत्रकै पुरानो व्यावसायिक संस्था बुटवल उद्योग वाणिज्य संघका अनुसार कोभिड यता मात्रै बुटवलमा झण्डै 30% साना ठुला व्यवसायी पलायन भएका छन्। धुलाङ्गे बुटवलमा सकेसम्म मान्छे बजारभित्र पस्न नपरे हुन्थ्यो भनेर मान्छे यहाँबाट डाइभर्सन भएको। पश्चिमका साना बजारहरू मुर्गियामा भन्नुहोस्, रानी बगियामा भन्नुहोस्, अथवा नयाँ गाउँ बेलवासतिर बजार एक्सटेन्सन भयो। दक्षिणतिर तपाईँको नयाँ मिल मणिराम भलबारीसम्म बजार एक्सटेन्सन हुँदै गयो। पूर्वतिर खैरेनी घोडा भूमि जस्ता ठाउँमा बजार एक्सटेन्सन भए। एउटा सटरको मूल्य 25 लाखदेखि 30 लाख रुपियाँ थियो भने अहिलेको अवस्था सटर बन्द गर्दै हिँड्ने अवस्था आएको छ। यो अवस्था दिन प्रतिदिन नाजुक अवस्था छ। पछिल्लो जनगणना 2078 अनुसार तीव्र रथ गतिमा शहरीकरण भएको जिल्लामा रूपन्देही परेको छ। जनसङ्ख्याको हिसाबले पनि तेस्रो बनेको रूपन्देहीको मुख्य बजार बुटवलको चार्म पछिल्लो केही समय यता घट्दै गएको छ। बुटवलको आर्थिक चलायमान बढाउन बुटवल उपमहानगरले सबै व्यवसायीहरूको साथ र सहयोग लिएर काम गर्ने बताएको छ। सबै सङ्घ संस्थाले एकजुट भएर गरौँ। मैले बारम्बार भनेको छु, सङ्घ संस्था कहीँ पनि नबाण्यौँ। अब सङ्घ संस्थाको प्रयोग पनि जनप्रतिनिधि पनि हामी सबैको साझा हो। कुनै दलको कुरा हामी पार्टी कार्यालय गरेर गरौँ। त्यसैले साझा हिसाबमा जाउँ। साझा मुद्दामा म कहिलेकाहीँ तपाईँहरूको सभापतित्व पनि मैले स्वीकार्छु, कहिलेकाहीँ मेरो संयोजकता पनि तपाईँले स्वीकार्नुपर्छ। भरतपुर, पोखरा, वीरगञ्ज महानगर भन्दा बुटवल रूपन्देहीका राजनीतिक दलहरूको दाउपेचले महानगरपालिका बन्नबाट रोकिन पुगेको थियो। बुटवलसँग जोडिएका तिलोत्मा, सिद्धार्थनगर र सैना मैना एउटै सहर जस्तै बनेका छन्। तिनाउ र दानव नदीमा बनेका दर्जनभन्दा बढी पुलले बुटवललाई फैलाएको छ। न्युज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय नेपालमा सडक दुर्घटनाको ग्राफ उकालो लाग्दछ। हाम्रा सडकहरू मृत्यु मार्गमा परिणत हुँदै गएका छन्। अहिले पनि दैनिक 7 देखि 8 जनाले सडक दुर्घटनाकै कारण ज्यान गुमाइरहेका छन्। अधिकांश दुर्घटना सवारी साधनमा आउने प्राविधिक समस्या र सडक संरचनाकै कारण भइरहेको विभिन्न तथ्याङ्कले देखाइरहेको छ। तर हाम्रो राज्य संयन्त्र किन गम्भीर बन्न सकिरहेको छैन? टिभी जर्नलिस्ट शीतल रिजालले तयार पारेको यो विशेष रिपोर्ट। गएको शुक्रबार नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको V1 ख 3912 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाए। त्यस लगत्तै शनिबार बिहान बागलुङको बुर्तिबाङ बजारबाट ढोरपाटन उपत्यका गइरहेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना भयो। दुर्घटनामा परि चालक तिलक घरती मगर सहित 2 जनाको घटनास्थलमै मृत्यु भयो भने 9 जना घाइते भए। सोही दिन काठमाडौँको चन्द्रगिरीमा कार दुर्घटना हुँदा एकै परिवारका 5 जनाले ज्यान गुमाउनु पर्यो। काठमाडौँबाटै चितलाङतर्फ जाँदै गरेको उक्त कार चन्द्रगिरी नगरपालिका 4 पानीघाट नजिक हिमचुली सेतो पहरा भन्ने ठाउँमा दुर्घटना भएको थियो। गएको शुक्रबार र शनिबार मात्रै काठमाडौँ, दाङ, बागलुङ, झापा र दोलखामा भएका 5 सडक दुर्घटनामा 22 जनाको मृत्यु भयो। त्यसको 2 दिनपछि मङ्गलबार बिहान नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल नजिक अर्को ठुलो दुर्घटना भयो। दुर्घटनाग्रस्त भारतीय नम्बर प्लेटको बोलेरो जीपमा सवार यात्रुको अवस्था अझै पनि अज्ञात नै छ।
भारतीय चालक कता छन् प्रहरीले खोजी गरिरहेको छ। तथ्याङ्क अनुसार नेपालमा सरदर दैनिक 7 देखि 8 जनाको सडक दुर्घटनाकै कारण मृत्यु हुने गर्छ। वार्षिक औसत 3000 जनाले ज्यान गुमाइरहेका छन्। यो निकै डरलाग्दो स्थिति हो, तर पनि सडक सुरक्षा र संवेदनशीलतालाई लिएर न त राज्य नै गम्भीर छ न त सरकारवाला निकाय नै। राज्यको गम्भीर लापरवाही र मानवीय त्रुटि नै अहिले सडक दुर्घटना बढ्नुको प्रमुख कारक रहेको विज्ञहरूले समेत औँल्याउँदै आएका छन्। असुरक्षित सडक पूर्वाधार, दोस्रोमा चाहिँ हाम्रो चाहिँ अस्वस्थ गाडी, कन्डिसनमा नभएको गाडी गुडिरहेको छन्। तेस्रो भनेको चाहिँ तपाईँको जो सडक प्रयोगकर्ताको अनुशासन नहुने र अर्को चौथो भनेको चाहिँ हामीले नियम कानुन पालना गर्न नसक्ने, जनचेतनाको कार्यक्रमहरू लागू गर्न नसक्ने र कडाभन्दा कडा कारबाही गर्न नसक्ने, यो चारवटा कुराले गर्दाखेरि चाहिँ धेरै दुर्घटना भइरहेको छ। र अर्को चाहिँ हामीले दुर्घटनापछिको तत्काल उद्धार गर्न नसक्दा चाहिँ मृत्युदर चाहिँ बढिरहेको छ। पछिल्लो 10 आर्थिक वर्षमा नेपालमा सवारी दुर्घटनाको अवस्था कस्तो छ त हेरौँ यो तथ्याङ्क। आर्थिक वर्ष 2070-71 सवारी दुर्घटनाको सङ्ख्या 8400 छ। मृत्यु हुनेको सङ्ख्या 1787, गम्भीर घाइते हुनेको सङ्ख्या 3516। आर्थिक वर्ष 2071-72 सवारी दुर्घटनाको सङ्ख्या 9145, मृत्यु हुनेको सङ्ख्या 2004 जना, गम्भीर घाइते हुनेको सङ्ख्या 4053 जना। आर्थिक वर्ष 2072-73 सवारी दुर्घटनाको सङ्ख्या 10013, मृत्यु हुनेको सङ्ख्या 2006 जना, गम्भीर घाइते हुनेको सङ्ख्या 4182 जना। आर्थिक वर्ष 2073-74 मा सवारी दुर्घटनाको सङ्ख्या 10178, मृत्यु हुनेको सङ्ख्या 2384, गम्भीर घाइते हुनेको सङ्ख्या 4250 जना। आर्थिक वर्ष 2074-75 मा सवारी दुर्घटनाको सङ्ख्या 10965, मृत्यु हुनेको सङ्ख्या 2541, गम्भीर घाइते हुनेको सङ्ख्या 4144 जना। आर्थिक वर्ष 2075-76 सवारी दुर्घटनाको सङ्ख्या 13366, मृत्यु हुनेको सङ्ख्या 2779, गम्भीर घाइते हुनेको सङ्ख्या 4376। आर्थिक वर्ष 2076-77 सवारी दुर्घटनाको सङ्ख्या 15559, मृत्यु हुनेको सङ्ख्या 2251, गम्भीर घाइते हुनेको सङ्ख्या 4615। आर्थिक वर्ष 2077-78 सवारी दुर्घटनाको सङ्ख्या 20640, मृत्यु हुनेको सङ्ख्या 2500, गम्भीर घाइते हुनेको सङ्ख्या 6448। आर्थिक वर्ष 2078-79 सवारी दुर्घटनाको सङ्ख्या 24537, मृत्यु हुनेको सङ्ख्या 2883, गम्भीर घाइते हुनेको सङ्ख्या 7282। आर्थिक वर्ष 2079-80 सवारी दुर्घटनाको सङ्ख्या 23597, मृत्यु हुनेको सङ्ख्या 2368, गम्भीर घाइते हुनेको सङ्ख्या 5738। आर्थिक वर्ष 2080-81 को मङ्सिरसम्म सवारी दुर्घटनाको सङ्ख्या 10745, मृत्यु हुनेको सङ्ख्या 916 जना, गम्भीर घाइते हुनेको सङ्ख्या 2751। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि 2080-81 को मङ्सिरसम्म 24419 जनाले सडक दुर्घटनामा परि ज्यान गुमाएका छन्। ती सवारी दुर्घटनामा परि 51355 जना गम्भीर र 1,42,234 जना सामान्य घाइते भए। नेपालको भौगोलिक अवस्था, चालकको लापरवाही, सवारी साधनको खराबी, ओभरलोड र सडकको अवस्था नै दुर्घटनाको प्रमुख कारण रहेको प्रहरीको बुझाइ छ। 3O भन्छौँ हामीले यो चाहिँ सवारी दुर्घटनाका सन्दर्भमा। 3O भनेको एउटा ओभर स्पिड गर्ने, सडकको इन्जिनियरिङका कुरा गरिरहेछौँ। अब त्यस्तै साँघुरा सडक, कच्ची सडक, खाल्डाखुल्डी भएका सडकमा ओभर स्पिड गर्ने प्रयत्न गर्नु, अनि त्यसमा ओभरलोड गर्नु, सवारी साधनलाई खचाखच भएर ओभरलोड गर्नु, साँघुरै बाटोमा ओभरटेक गर्नु, यी चाहिँ एउटा कारण भयो। वर्षेनी सडक दुर्घटनामा हजारौँ नागरिकले अकालमै ज्यान गुमाउँछन्। घाइते र अङ्गभङ्ग हुनेको सङ्ख्या अझै डरलाग्दो छ। तर त्यसको न प्रभावकारी छानबिन नै हुन्छ न दुर्घटनाको कारण नै खोजिन्छ। बेला बखत बन्ने गरेका छानबिन समितिले पनि नतिजा दिन सकिरहेका छैनन्।
विमान दुर्घटना हुँदा छानबिन समिति बनाउनेदेखि सार्वजनिक बिदा घोषणा गर्नसम्म पछि पर्दैन सरकार। तर वर्षेनी हजारौंको ज्यान जाने गरी हुने सडक दुर्घटना न्यूनीकरणको उपाय खोज्न किन आनाकानी? नियमित जस्तो सवारी दुर्घटना भइरहन्छन् र हामीलाई कता कता यो दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालिसकेको पो हो कि यो वर्षको मङ्सिरसम्म मात्र देशभर साना ठुला गरेर करिब 10,745 वटा दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्क छ। विकासका नाममा जताततै सडकका ट्र्याक खोल्ने र त्यस्ता सडकको स्तरोन्नति, सडकको अवस्था मूल्याङ्कन, सवारी चलाउन योग्य छ वा छैन लगायतका कुनै पनि मापदण्ड बिना सवारी गुड्ने गर्छन्। यस्ता सडक धरापको रूपमा छन्। यता सवारी साधनको प्राविधिक जाँच लगायतका विषयमा राज्यले नीति नै बनाएको छैन। लामो दूरीमा चल्ने सवारी साधन र दुरावस्थाको सडकमा गुड्ने सवारी प्रभुको आशीर्वादमा चलेका छन् भन्दा पनि फरक पर्दैन। तर राज्यको भूमिका खोइ? सडक सञ्जालको विस्तार, कालोपत्रेलाई मात्रै विकास मान्ने प्रवृत्तिलाई कम गर्दै नियमित सवारी जाँच लगायतका विषयलाई नीति नै बनाएर सञ्चालन गर्नुको विकल्प छैन। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जनार्दन शर्माको पूरक प्रस्तावले माओवादी केन्द्रमा तरङ्ग, अध्यक्ष प्रचण्ड झस्के, देव गुरुङ र पम्फा भूषाललाई सङ्कट। हरेक वर्षको भूकम्प प्रतिरोध दिवस औपचारिकतामा सीमित, 20% घर मात्रै आचार संहिता अनुसार निर्माण, भौतिक संरचनाको बिमाको व्यवस्था हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरा इच्छा होइन, दायित्व हो। सडक स्तर उन्नतिसँगै दुर्घटनाको ग्राफ बढ्दै 10 वर्षको अवधिमा 24,419 जनाको मृत्यु। विमान दुर्घटनामा सबैको चासो, सडक दुर्घटनामा कसैलाई छैन खाँचो। साँगुरै बाटोमा ओभरटेक गर्नु यी चाहिँ एउटा कारण भयो। युवाहरूको विदेश पलायनले रित्तिँदैछन् गाउँहरू। मुगुमा, मलामी र जन्ती जाने समेत भेटिन छाडे। खाद्यान्न अभावका कारण विदेशिन बाध्य। हामीले चाहिँ केही गरे पनि यो चाहिँ सम्भावना रोक्न चाहिँ सम्भावना जानु। र पश्चिमाञ्चलकै व्यापारिक केन्द्र मानिने बुटवल सुनसान बन्दै, भन्सारको कडाइले पनि बढिन चहल पहल। कोभिड यता मात्र 30% साना ठुला व्यवसायी पलायन। अहिलेको अवस्था सटर बन्द गर्दै हिँड्ने अवस्था आएको छ। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24X-मा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।